NepalNews.com. News from Nepal, as it happens. राष्ट्रपतिको कदमका विरुद्ध आन्दोलनमा उत्रिएको एकीकृत नेकपा माओवादीले आफ्ना विरोधका कार्यक्रमहरू जारी राखेको छ। विरोध स्वरूप बिहिबार उसले आफ्नो मजदुर युनियनलाई राजधानीको सडकमा उतारेको छ। आत्मनिर्णयको अधिकार सहित जातीय संघको माग गर्दै विभिन्न आदिवासी जनजातिले राजधानी बाहेकका ठाउँमा गरेको नेपाल बन्दका कारण राजधानीवासीले केही राहत महसुस गरेको भए पनि अपराह्नपछि भने माओवादी विरोधका कारण जनजीवन नराम्ररी प्रभावित भएको छ। आदिवासी जनजातिले उपत्यकावासीले आज इन्द्रजात्रा धुमधामसँग मनाइरहेको कुरालाई मध्यनजर गर्दै उपत्यकाको बन्द भने फिर्ता लिएको हो। माओवादी समर्थित अखिल नेपाल ट्रेड युनियन महासंघले राजधानीका विभिन्न ठाउँमा गरेको विरोध र्यालीका कारण जनजीवन प्रभावित भएको हो। माओवादी समर्थित मजदुरहरूले राष्ट्रपतिको कदमको चर्को विरोध गर्नुका साथै मजदुरहरूका हक हितका मागलाई पनि जोडेका छन्। उनीहरूले मजदुरको तलब ज्यालामा 40% र महँगी भत्ता 7% वृद्धिको माग समेत गरेको छ। उनीहरूले सरकारद्वारा घोषित सामाजिक कल्याण कोष लागू गर्नुपर्ने 1% सेवा कर हटाउनुपर्ने माग गरेका छन्। महासंघले गत श्रावणमा प्रधानमन्त्री माधव कुमार नेपाल लगायत सम्बन्धित पक्षको ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाएको थियो। विरोधका क्रममा मजदुरहरूले सरकारका साथै राष्ट्रपतिका विरुद्ध समेत चर्का नारा लगाएका थिए। राष्ट्रपतिको कदमका विरुद्ध सदनदेखि सडकसम्म आन्दोलनमा उत्रिएको माओवादीले राष्ट्रपति र प्रधानमन्त्रीका सार्वजनिक कार्यक्रम बहिष्कार तथा विरोध गर्दै आएको छ। माओवादी समर्थित मजदुर संगठनको विरोध कार्यक्रम सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal, as it happens.